तपाई कुरी राख्नुस् है म चाहिँ यो ठाउँ बस्दिन लाग्छु सहरतिर साले बिके मेरो बोल्ने साथी भए नि हिँड्ने साथी भए पनि त मात्रै बाँकी छस् त पनि छोडेर जान्छस् मलाई हेर हेर यिनले आँखा तरेका बोकाहरू बोकाहरू कसलाई भने बोकाहरू यता आइदेखिनस् ऊ त झन् ठुलो बोका अन्त मलाई त आश लाग्न छोड्यो हो दाजु मनी एट्र्याक्ट मनी लभ एट्र्याक्ट लभ त्यो मनले यो मनको कुरा एक दिन कसम नबुझ्ला यो हावाको कसम यो बादलको कसम यो जङ्गल खोला नदीको कसम कसम म तिमी बिना बाँच्न सक्दिन थाहा छ दाइ गुरास हाम्रो राष्ट्रिय फुल हो नि देशभक्ति छोरोलाई त्यति पनि थाहा हुँदैन स्कुलमा पढेको साँच्ची दाइले तिन पढेर चाहिँ किन छोड्नु भयो फेल भएर हो चुप